इन्टरनेट अनलाइनको www.flashkhabar.net विश्वभर प्रसारण भइरहेको अनलाइन खबरमा म अस्मिता अधिकारीको नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओली र इजिप्टका प्रधानमन्त्री बीच भेटवार्ता। सहमति भए अनुरूप शिक्षा विधेयक अगाडि नबढेपछि नेपाल शिक्षक महासङ्घको पुनः आन्दोलनको घोषणा। श्रावण 1 गतेदेखि स्वास्थ्य बिमाबाट उपचार गराउँदा रिफर लिनु नपर्ने, नागरिकले सहजै सुविधा लिन सक्ने। अबदेखि नेपाली नागरिकले प्राइभेट प्लेन किन्न पाउने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नीति सार्वजनिक। काठमाडौँ दरबार मार्ग स्थित हिटी पोखरी नजिक निर्माणाधीन 9 तले भवनको लिफ्टको सिक्री चुडिदा 2 जना मजदुरको मृत्यु। पोखराका पत्रकार दिननाथ बराल सहित 10 जना खेल पत्रकारलाई राष्ट्रिय प्रोत्साहन पुरस्कार प्रदान। मानव तस्करको पछि लाग्छौं, नेकपा माओवादी र रासपा सांसदहरूको अभिव्यक्ति। रूपन्देहीको क्षेत्र नम्बर 3 मा उपनिर्वाचन कार्तिक 17 गते हुने निश्चित। पछिल्लो समय न्यायालयप्रति आम नागरिकले विश्वास कमजोर हुँदै गएको नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाको भनाई। नागार्जुन नगरपालिकाका मेयर बस्नेतलाई 8 वर्ष कैद सजाय, कुल 28 करोड जरिवाना। धनगढीमा लगातार परेको वर्षाले करिब 1000 घर डुबान, बाढीमा फँसेका 8 जनाको उद्धार। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाउ राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा 5 र डिजल मट्टीतेलमा 4 रुपैयाँले बढायो। धन्यवाद। विस्तृत समाचारको अपडेटका लागि हाम्रो पेज flashkhabar.net वा टिभी हेर्न नभुल्नुहोला। धन्यवाद।